start. अस्तिसम्म एफपिएल पण्डितमा चाहिँ एज एन एनालिस्ट भनौँ एज एन प्रेजेन्टरको रूपमा देख्दै आउनु थियो भने नाउ एएमजी हेज एनदर सेसन अफ देयर ओन टु टेल फ्रम. नयाँ सेसन सुरु गर्दैछौँ हामीले. यो नयाँ सेसनलाई चाहिँ मेलो सेसन्स भनेर भन्छ. मेलो भने मेलो होइन कि, मेलो मिन्स लेट्स चिल आउट सेसन हो. सो इन दिस सेसन वाट वी ट्राई टु डु इज वी ट्राई टु गो इन द इनर डेप्थ्स अफ पिपल who have been doing the things around many spectrum of the sectoral process अथवा के भन्ने जे जहाँ जहाँ लाग्नु भएको छ सबैसँग बसेर हामी अलिकति नजिकबाट चिन्ने प्रयास गर्ने एउटा सानो अर्को जमर्को सुरु गरेका छौँ. सो फर दिस सेसन आई थिङ्क यो जुन मेलो सेसनलाई स्टार्ट गर्नको लागि चाहिँ आई थिङ्क वी हेभ अ प्रपर पर्सन टु इन्ट्रोड्युस फर आवरसेल्फ. सो नामबाटै सुरु गरेँ प्रारम्भजी. Hazir, धन्यवाद. First of all, thank you so much for having me here. And what you're doing is very interesting, I think we don't have this kind of initiative in Nepal. There is भर्खर मात्रै आउन थालेको, and the way you guys are taking things, it's very promising. So सर्वप्रथम प्रारम्भ म सबैभन्दा इनिसिएसन पोइन्ट भनेको चाहिँ नामबाट गएँ. हजुर, वाट वाज द मेन के हुन्छ कहिले कुरो हुन्छ होला नि घर परिवार जाँदाखेरि प्रारम्भ नाम कहाँबाट आयो. हजुर. सो के थियो त्यसको चाहिँ? So basically यसमा नि एउटा इन्सिडेन्ट रहेछ क्या रिलेटेड होइन. सो ब्याक इन 2047-48 टाइम रेभोल्युसन डेमोक्रेसी एभ्रिथिङ वाज ह्यापनिङ एन्ड नेपाल embarked into a new phase politically. So that inspired my parents to name me प्रारम्भ, नयाँ सुरुवात त्यहाँबाट भयो. अब तपाईँको नामसँगै हाम्रो सायद सेसनको सुरुवात भनेपछि सो आई थिङ्क नामलाई धेरै इजिली क्वान्टिफाई गर्छ जस्तो लाग्छ. अनि कमिङ टु द होल situations होइन, let's first go to the point where you are. सानो ब्रेक मात्र गरौँ, त्यसपछि I think we'll be going back again and going to the point again. So अहिले के कसमा व्यस्त हुनुहुन्छ? अहिले चाहिँ I'm working as a news editor at Nepal Television, Singadurbar, state media भइहाल्यो. In addition to that, I'm also teaching at a few colleges. I did my MBA, but at the same time I'm working as a journalist as well. So I teach at some business colleges and some journalism colleges as well. अब चाहिँ जर्नलिजम एउटा यस्तो पार्ट अफ प्रोफेसन मानिन्छ नि जुन टेक्निकल पार्ट पनि होइन. खास गरी होइन टेक्निकल सोच्दाखेरि अब हाम्रो भाषामा सोच्दा ओके इन्जिनियर डक्टर भन्छ नि त टेक्निकल. सो त्यो हुँदाखेरि आई लाइक टु गो ब्याक टु कुन पोइन्ट भन्दाखेरि एज फार एज तपाईँको बुवा गभर्मेन्ट अफिसियल, मम्मी सुप्रिम कोर्टमा. सो एउटा भने नि स्ट्रिक्ट प्रोफेसनल क्याटेगोरीबाट अल अफ अ सडन रेबल रूपमा हाउ जर्नलिजम. Okay, so I think it always comes down to the kind of conducive environment the family creates for you to pursue your career. So त्यो हिसाबले चाहिँ my family was always very supportive and हुन्छ नि they always wanted me to be doing the things that I wanted to do. So they never let me हुन्छ नि एउटा चेन जस्तोमा बन्धनमा राखेर कोही पनि त्यो प्रेसर दिनु भएन. So they wanted me to like do things that made me happier at the same time be independent. So त्यो kind of environment create गरेको हुनाले चाहिँ त्यो प्रेसर कहिले पनि थिएन. And that helped me to identify sort of my strengths and weaknesses अनि interests त्यसमा चाहिँ सबैभन्दा धेरै अनि त्यही चाहिँ पर्स्यु गर्नेलाई सजिलो भयो. So technically parents-बाट you were pretty much supported. Obviously without them कसैको पनि हुन्छ नि त्यो kind of आफ्नो passionately follow गर्न लागेको कुरामा इच्छा भएको कुरामा गर्ने क्षमता भए पनि कतिले पाइरा हुँदैन. So all the things that I'm doing right now is because of the family support. अब हेरौँ न अब किन यो पढाइ टेक्निकली भनौँ न होइन. अब यु स्टडिड एट सेन्ट जेभियर्स. हजुर, सेन्ट जेभियर्समा पढेको. सो त्यो हाम्रो ब्राइट स्टारहरू हुन्छ नि हाम्रो बेला निक्लिने. सो दोज ब्राइट स्टार म भन्थ्यो नि. हाम्रो बेला कस्तो हुन्थ्यो सेन्ट जेभियर्सलाई चाहिँ एकदम अल इन मान्थ्यो कि ओके सो यहाँ जानु भनेपछि यु आर फिलिङ लाइक यु आर गोइङ टु हार्वर्ड के नेपालको होइन. सो द्याट वाज द केस हाम्रो बेला पनि. सो सेन्ट जेभियर्समा आई थिङ्क यु आर फ्रम साइन्स ब्याकग्राउन्ड. हजुर, साइन्स ब्याकग्राउन्ड. यु वेन्ट अगेन टु गो टुवर्ड्स बिबिए एमबिए होइन. सो यो जुन ट्रान्जिसन थियो नि टेक्निकली साइन्स
कमर्स जर्नलिजम के हजुर। सो तीनवटा आस्पेक्ट टोटल कभर गरियो हजुर। होइन सो त्यो टोटल कभर गर्दाखेरि चाहिँ एज अ होल हेर्दाखेरि के अगाडि नै बरु अलिकति त्यसमा लाग्न पाए के हुन्थ्यो भन्ने मनमा परेको छ कि अथवा होइन आई थिङ्क आई प्रिटी मच नोन एभ्रिथिङ अहिलेसम्म हजुर। हेर्दै गएको छु सो दिस वाज गुड भन्ने लाग्यो आई थिङ्क वी नेभर रियली रिच हुन्छ नि त्यो नलेज लेभलको चाहिँ त्यो के भन्छ त्यसलाई ट्रफ क्रेस्ट होइन सो त्यसमा चाहिँ हामी कहिले पनि पुग्छौँ जस्तो मलाई लाग्दैन द थिङ द्याट सेन्ट जेभियर्स डिड फर मी वाज इट इज अ प्लेस वेयर द बेस्ट पिपल फ्रम अल अराउन्ड द कन्ट्री कम I was not the best, होइन अनि I got to learn so many things from so many people and the faculties were so great out there. It gives you a perspective about what kind of person that you want to become. Obviously, you study science अनि त्यहाँबाट पनि you get to know a lot about life because science is basically learning about and exploring about human life and non-life things सबै कुरा भइहाल्यो होइन. After that, what I did was I never really thought I would get into journalism. It was my passion पहिलेदेखि किनभने हामी फुटबल त स्पोर्ट्समा धेरै मान्छेहरू पहिले बच्चादेखि हुन्छौँ. I was lucky enough to get into it later. तर right after St. Jevius, I started working at a call center किनभने हाम्रो ISC को रिजल्ट चाहिँ ट्युको रिजल्ट आउनु एकदमै धेरै टाइम लाग्ने होइन एक वर्ष इज अ लङ टाइम फर एनी स्टुडेन्ट टु वेट फर अ रिजल्ट सो त्यो टाइममा के गर्ने भन्दाखेरि चाहिँ अगेन अब आई वान्टेड टु डु थिङ्स अन माई ओन होइन किनभने वी बिन सो इन्फ्लुएन्स बाई वेस्टर्न कल्चर हामीले त्यहाँबाट राम्रो नराम्रो दुइटै कुराहरू चाहिँ अब्जर्भ गरेर चाहिने कुराहरू चाहिँ लिनुपर्ने हो सो वाट आई थट वाज अब मेरै एजको मान्छेहरू बाहिरतिर चाहिँ दे आर स्ट्यान्डिङ अन देयर ओन फिट डुइङ थिङ्स अन देयर ओन पे फर देयर ओन बिल सबै कुरा गरेर हुन्छ होइन सो वाइ नट भनेर यसो हेर्दाखेरि चाहिँ त्यो बेला चाहिँ हाम्रो नेपाल इन्डियामा चाहिँ ऐना त अहिले पनि छ the world is flat होइन so a lot of outsourcing things were happening at that point of time अहिले पनि धेरै भइरहेको छ so there was a call center there was हुन्छ नि BPO selling websites domain names and stuff to Americans Australians and British citizens from Nepal so I thought that was something that I would want to try होइन it's pretty much like Wolf of Wall Street मा गरे जस्तै त्यो हुन्छ नि it's selling things but here we are selling something very genuine so that was an alternative I came across because मेरो स्कुलको सिनियर अनि त्यसपछि सेन्ट जेभियर्सकै मेरो एउटा सिनियर whom I've known for a long time he was working there and then he said why don't you try this होइन अनि म त्यहाँ गएँ then I came to know about how businesses are run in US, Australia, UK a lot of business perspective आउन थाल्यो त्यहाँबाट how to deal with customers and what are the needs of businesses in the industrialized economies अनि त्यहाँबाट चाहिँ मलाई अलिक बिजनेस पढ्नु पर्ने रहेछ होइन अब अभियसली इन्जिनियरिङमा गए भए अथवा मेडिसिनमा टेक्निकल फिल्ड्सहरूमा गएको भए चाहिँ फोकस्ड हुन्थ्यो होला माइन्ड होइन आई हेभ टु गेट दिस MBBS डन आई हेभ टु गेट दिस इन्जिनियरिङ डन भन्ने त्यो हुन्थ्यो तर बिजनेसमा चाहिँ मैले के देखेँ भने सो बिजनेस इज अल्सो अ भेरी गुड हुन्छ नि सब्जेक्ट टु स्टडी अनि त्यसपछि अलरेडी इन्ट्रेस्ट स्पोर्ट्समै भएको हिसाबले चाहिँ आई वाज लुकिङ एट हुन्छ नि स्पोर्ट्स इज अ लाइक त्यो बेला नै अलरेडी $1 trillion बिजनेस भइसकेको थियो दिज डेज इफ यु टक अबाउट द प्लेयर्स होइन द ट्रान्सफर्स द स्टेडियम्स एभ्रिथिङ इकोनोमी वी टक अबाउट फर्मुला 1 द कार्स द टेक्नोलोजी अगेन इन्जिनियरिङ इज द्याट होइन सबै स्पोर्ट्समा हेर्नु न होइन गल्फ multi-billion business out there all sports are there IPL in cricket भयो so business perspective and the interest for sports I thought हुन्छ नि कहिले कुनै एउटा पोइन्टमा गएर चाहिँ मिट हुन्छ होला भन्ने खालको मलाई लागिरहेको थियो पहिलेदेखि so I wanted to study business अनि त्यसपछि त्यहाँबाट बिजनेस पढ्दै जाँदाखेरि चाहिँ I started working at an FM station अनि त्यो ठाउँमा चाहिँ अब स्पोर्ट्स सो गर्थेँ मैले अनि रक म्युजिक बिकज आम अ बिग फ्यान अफ रक म्युजिक अनि त्यसपछि टक सोजहरू थियो अनि त्यहाँबाट आई गट लकी आई गट इन्टु इमेज च्यानल त्यहाँ मेरो इङ्ग्लिस न्युज थियो एन्ड आई गट लकियर आई वान्टेड टु लर्न त्यो अलवेज हुन्छ नि मान्छे चाहिँ एउटा यो डिजायर टु लर्न ड्रिभन हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ नि आई अलवेज सबैलाई म त्यही नै भन्छु आई लर्न फ्रम पिपल एन्ड माई स्टुडेन्ट्स अल्सो आई सेयर द सेम थिङ विथ देम so you should never stop that desire to learn more things so from image channel I got an opportunity to get into Kantipur television at Kantipur television things started happening good for me I started learning more kinane you learn from the people that you surround yourself with if you are the smartest person in the room you should leave that room bhन्छ नि saying so I think I've been lucky in that perspective so at Kantipur
even I started taking more initiatives to help myself get better at things. Obviously त्यहाँ चाहिँ हामीले सबै न्युज गर्नु पर्थ्यो, but as I was more interested into sports, I tried to pursue things that I always wanted to do or see. For example, I always wanted to see a World Cup match. I always wanted to see Rafael Nadal play tennis, French Open especially, and win. So I tried, and I was, I don't know, lucky, and the support system was so good at that organization. My seniors were helpful, sports bureauको friends were helpful. So त्यहाँबाट चाहिँ I got to live those moments, which will go down in history of sporting events. So I don't regret anything in my life so far, but त्यही हो, learning चाहिँ अझै पनि continues, it never stops. So spectrum wise मा हेर्ने हो भने the whole graph of the spectrum is somewhat in this curve. It's like a sine curve. So त्यो curve मा छ त्यो. अब technically 30 वर्षको हुनुभयो. हजुर 30 वर्षको हुनुभयो. 30 वर्षको अन्तरालमा तपाईको कुरो सुने अनुसार you have been working for past 12 years. 10 to 12 years technically हेर्नु पर्दा. So यसमा जाँदाखेरिको केसमा चाहिँ हैन यो कुन फेजको पिरियड हो जस्तो लाग्छ भने किनभने म पनि 30 वर्षको उमेर भयो भने I can quantify on that. I was not so much interested in working around that time. So since you came, तपाईको कुरो सुन्दाखेरि कस्तो हुन्छ you were somewhat planning to get to work somewhere, बुझ्ने यो त्यो भन्ने हामी टेक्निकली त्यही उमेरको मान्छेहरु कतिजना त्यस्तोमा लागेको थिएन हैन. So what was the scenario different के आफ्नो केसमा सिनारियो डिफरेन्ट किन भयो नर्मली नभए अरू हाम्रो एज क्याटेगोरीको मान्छेहरू हेर्नु भने त्यो सिनारियो धेरैकोमा सुनिँदैन के. सो व्हाट वाज डिफरेन्ट? So I think when I first went to my family and said किन त्यो 1 वर्षको अलमोस्ट किन भन्दाखेरि यस्तो के भयो बुवाले गएर म 19 वर्ष 18 वर्ष 16 वर्षको केटो गएर अथवा हुन्छ नि ल 19 भनौँ न, किन टेक्निकली हामी 18 19 मा त हामी प्लस 2 सकिसकेको हुन्थ्यो त्यो टाइममा. त्यति बेला गएर मेरो बुवालाई कतिजना हुन्छ नि मलाई डक्टर बन्नु छ, मलाई इन्जिनियरिङ पढ्नु छ हैन, मलाई यो गर्नु छ त्यो गर्नु छ भन्दाखेरि मलाई काम गर्नु छ भन्ने जुन शब्द हो नि, व्हाट वाज द फर्स्ट रिएक्सन? So, well, when I said call center मा काम गर्नु छ, they didn't understand it, हैन. Despite their background, हामी जुन इकोनोमिक स्टेटसको कन्ट्री हो हैन, अनि त्यो बेला we're talking about more than a decade back, कल सेन्टर भनेको शब्द नै नयाँ थियो. हाम्रो पेरेन्ट्सहरूले बुझ्नु हुँदैन थियो. On top of that, I had to work night shifts. छोरो कहाँ गएर बिग्रिने हो कि भन्ने खालको पर्सपेक्टिभ उहाँहरूको थियो हैन. अनि बुझाउनु चाहिँ गाह्रो भयो, but as they started understanding what I was trying to do or what I was doing with my life at that point of time, अनि म चाहिँ त्यो के गर्थेँ भने कुनै कुनै जुन कन्भर्सेसन मैले कुनै क्लाइन्टसँग गरिरहेको हुन्थेँ त्यो हाम्रो रेकर्डिङ हुन्थ्यो क्या, सो द्याट वी क्यान लर्न फ्रम दोज कन्भर्सेसन्स बेटर. त्यो लगेर सुनाउँथेँ घरमा कहिलेकाहीँ. अनि although I've never believed English language is हुन्छ नि फ्याक्टर अफ इन्टेलिजेन्स होइन क्या, इट्स जस्ट अ भाषा मात्रै हो होइन, हामीले कुरा गर्ने भाषा माध्यम मात्रै हो. त्यहाँबाट मान्छेले एकअर्कासँग कन्भर्सेसन भयो भने मात्रै कुरा जुनसुकै कुरामा नि कुरा बढ्छ. So when they first heard that conversation where I was talking to an American jewelry business owner and I was selling even a website of e-commerce worth around $2,500 at that point of time, they were really surprised. उहाँलाई थाहा पनि थिएन नेपालबाट नि यस्तो हुँदो रहेछ भनेर. So when they heard that conversation, अनि okay, they were happy. After 3-4 months of me working night shifts, अनि त्यसपछि चाहिँ yeah, you're free to do whatever you want. We're glad that you're doing something that is very new to this kind of system. भनेर त्यहाँबाट चाहिँ अलिक सपोर्ट झन् धेरै हुन थाल्यो. First 3 months were quite difficult. किनभने राति काम गर्न जाने, छोरा घरमा हुँदैन हैन, यङ त्यो उमेरको छोरा कहाँ बिग्री पो रहेछ कि के पो गरिरहेछ कि. होइन हाम्रो बेला त्यति बेला गाँजा एपिडेमिक धेरै थियो के होइन. सो त्यो पो छ कि भन्ने पनि हुन्छ कि होइन. सो त्यो आउँदाखेरि सो टेक्निकली भन्नुपर्दाखेरि मेन पेरेन्टियल एस्पेक्ट बढी मैले महसुस गर्न पाएँ, जुनमा चाहिँ अब भने नि पेरेन्ट्स सपोर्ट थियो. सो यु क्यान रोम अराउन्ड एभ्रिवेयर, तर यु ह्याड अ सर्टेन बाउन्ड्री टु रोम अराउन्ड भनेको थियो होइन. अब धेरैको कस्तो हुन्छ त्यो एउटा फिल्डमा लाग्यो, फिल्डमा लागेपछि चाहिँ ओके बिजनेसै गर्ने हो भने वाट दे स्टार्ट थिङ्किङ कि ओके अब यसकै बिजनेस म अलिकति एक्सपान्ड गर्छु भन्ने चाहिँ वाट वाज द पोइन्ट वेन यु थट कि ओके अब मलाई यो पुग्यो, अब आई हेभ ट्राई टु लर्न एभ्रिथिङ, मैले बुझेँ सिकेँ, अब म योभन्दा बढी यो ठाउँमा बस्दिनँ. आई थिङ्क
त्यो स्ट्याग्नेन्ट फिल भएर त्यो एरिया छोडेको हो कि अथवा के सिनारियो अन्तर्गतमा चाहिँ मेबी शिफ्ट भएको? So I think यसमा चाहिँ के छ भने I've not entirely left the business sector. I'm still working with a team of consultants. So we do things like marketing को कुराहरू भयो हैन. So project management, strategic management को कुराहरू छ. We're still involved in that. But more than that, I'm doing what I'm very passionate about. So sports is my drug. On top of that, the thing that I do, which is news, is like we get to learn new things about my country and the world that I'm living in, the universe at large we're living in on a daily basis. So that is very, every day you get to know something new, something happening in a country, whether it be the political development or राजनीतिक धेरै कुराहरू भइरहेको हुन्छ हाम्रो देशमा हैन. अनि we are a developing economy and देशभरि कहीँ केही प्रोजेक्ट्सहरू भइरहेको हुन्छ, कहीँ केही अवरोध भइरहेको हुन्छ. मान्छेहरूको आफ्नै लेभलमा at different levels people have their own issues. We've recently embarked into federalism. So you and I are very lucky as the citizens of this country because we've seen a lot of different things from राजा हुँदादेखि लिएर हैन. सो हामीले यो स्पेक्ट्रममा हेर्नु भने एक्सपिरियन्स नियरली एभ्रिथिङ. 90 सालको भूकम्पको बेला चाहिँ यस्तो भएको थियो भनेर सुन्थ्यो. अब आई थिंक वी हेभ आवर भूकम्प एज वेल हैन. एन्ड अन टु पेन्डेमिकको पनि थपिया छ हैन. सो वी हेभ अ लट अफ स्टोरी टु टेल फर आवरसेल्फ. हाम्रो जेनेरेसनमा त्यो एउटा चाहिँ अब पोजिटिभ भन्ने नेगेटिभ पनि वी गट टु एक्सपिरियन्स दैट हैन. सो कमिङ ब्याक टु दैट, so I'm still involved in what I studied at some extent. I also I'm involved at some colleges. I try to teach what I'm learning and what we've been doing from experience as well. So त्यो एउटा part छँदैछ. But this media part is something like more into that. News is very interesting. Like I said, we get to learn every day, हैन. So त्यो part र यसको त्यो factorले चाहिँ every day I go to work, it does not feel like work. It feels like I'm here to learn because I'm learning about everything that is happening. Just seeing the art in New Zealand to Trump, the election happening in the United States, which is very soon, and Nagorno-Karabakh area, Armenia, Azerbaijan. So everything is so interesting. So this is the world that we live in, and so many people don't even feel the need to understand what's happening in the world. How is it going to affect our lives at the end? So त्यो कुराहरूले चाहिँ मलाई एकदमै त्यो मेरो इन्क्विजिटिभ माइन्ड हाम्रो जुन छ हैन, सो त्यसलाई चाहिँ ट्रिगर गर्छ क्या. सो यु वान्ट टु नो मोर हिजो यो भएको थियो अब के हुन्छ. सो त्यसले गर्दाखेरि चाहिँ आई थिङ्क आई डोन्ट फिल लाइक हुन्छ नि यो मैले काम गरेर हो. आई फिल लाइक इट्स अ एभ्री डे क्लासरुम हो क्या त्यो मेरो. अनि सो द्याट किप्स मी गोइङ. ओके, क्लासरुम भन्ने शब्द आयो नि. अब क्लासरुम भन्ने शब्दसँग चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि ओके पढ्न जाने सिक्ने भन्ने हुँदैन नि, गाली खाने अवसरहरू पनि अहिले पाइन्छ होइन. सो त्यो जुन काम गर्ने प्रोसेसरमा होइन रफेस्ट पिरियडहरू के थियो? किनभने एभ्री पोइन्ट एभ्रिथिङ किनभने यु हेभ बिन थ्रु भने नि अब पढाइको त्यो स्पेक्ट्रम भइहाल्यो, बिजनेसको स्पेक्ट्रम सबै छैन. सो एउटा टोटल त्यसले हेर्दाखेरिको केसमा एउटा प्लेनमा बसेर हेर्दा चाहिँ दिज वेयर माई रफेस्ट टाइम्स भन्दाखेरि चाहिँ कुनलाई भन्न सकिन्छ? ओके, सो अभियसली त्यो च्यालेन्जेस हरेक जबमा हुन्छ नि होइन. सो त्यसले चाहिँ हामीलाई मेन्टली पनि स्ट्रेस एड गर्न सक्छ. अनि सम जब्स आर सिरियसली त्यो 100% फिजिकल टास्कहरू मात्रै हुन्छ. Luckily, I have not been able to I've not involved myself in physical tasks. The thing that we do is very challenging in the way that we have to know a lot of things. So त्यो प्रोसेसमा चाहिँ कहिलेकाहीँ इन्फर्मेसन ओभरलोड हुन जान्छ क्या. अनि त्यो इन्फर्मेसनलाई कसरी च्यानल गर्ने, कसरी म्यानेज गर्ने, किनभने एट द एन्ड अफ द डे हाम्रो जबमा चाहिँ के हुन्छ भने वी आर हियर टु इन्फर्म द पब्लिक अबाउट फ्याक्ट्स हैन. सो एज राइट नाउ एज स्टेट मिडिया or before this at Kathmandu Post or Kantipur Television or Image Channel or Times FM, कुनै पनि ठाउँमा चाहिँ we were not persuading people for our motive or intent थिएन. So we had a lot of information. अनि as English news हाम्रो audience पनि एकदमै स्पेसिफिक हुन्छ क्या. So not everybody watches English news हैन. अनि त्यसमा चाहिँ अब कस्तो त्यो चङ्क अफ इन्फर्मेसनलाई चाहिँ फनल गरेर हैन कसरी चाहिँ सर्भ गर्ने भन्ने कुरा चाहिँ एभ्री डे च्यालेन्ज नै हो. त्यो अहिले पनि हुन्छ. पहिला चाहिँ म धेरै स्ट्रगल गर्थेँ त्यसमा. नाउ ओभर टाइम त्यो एक्सपिरियन्सले पनि सिकायो होला. अहिले पनि आई स्टिल हुन्छ नि त्यो फिल एट टाइम्स भेरी डिफिकल्ट किनभने रस हुन्छ. लाइक
हाम्रो न्युज सबै लाइभ हुन्छ एन्ड एन इन्सिडेन्ट ह्यापन्स राइट 10 minutes बिफोर यु गो अन एयर, त्यसलाई न्युज बनाएर इट्स आवर रेस्पोन्सिबिलिटी टु प्रेजेन्ट इट टु द पब्लिक. सो त्यो इन्सिडेन्टको नेचर के हो, त्यसको ग्राभिटी के हो होइन, एक्सिडेन्ट भयो अथवा एनी पोलिटिकल अग्रिमेन्ट भयो अथवा सम डिजास्टर ह्यापन्स, अर्थक्वेक or anything like that happens, we're also हुन्छ नि एक हिसाबले फ्रन्टलाइन वर्कर्स नै हो क्या. अनि त्यो हिसाबले चाहिँ अब इफ आई हेभ टु गो टु अ फिल्ड एन्ड रिपोर्ट, आई हेभ टु बी रेडी एट द्याट मोमेन्ट. एयर क्रास, बङ्गलादेश एयर क्रास ह्यापन्ड, वी ह्याड टु गो देयर एन्ड रिपोर्ट. सो दिज थिङ्स आर च्यालेन्जिङ बिकज द थिङ द्याट यु सी इन फ्रन्ट अफ यर आइज हुन्छ नि, इट्स अबाउट लाइफ एन्ड डेथ एज वेल एट टाइम्स. सो एयर क्रास, bodies coming in, you cannot get emotional at all. At the same time, त्यो हाम्रो फर्स्ट टाइम हुँदाखेरि त पर्सन गोज क्लुलेस हुन्छ नि, त्यो ब्ल्याङ्क नै हुन्छ. अनि एट टाइम्स रिपोर्टिङ गर्दा गर्दै पनि आई वेन्ट टु द मोस्ट च्यालेन्जिङ थिङ वाज आई वेन्ट टु बारा, हाम्रो जुन डिजास्टर भएको थियो कपाल अफ इयर्स ब्याक. इट वाज नेपालमा फर्स्ट टाइम त्यस्तो आँधी हुरी आएको थियो होइन. सो आई ह्याड टु गो देयर एन्ड देन रिपोर्ट फ्रम द फिल्ड. आई वाज कम्प्लिटली न्यू टु द्याट despite my belongings to Tarai Madhya area because मेरो मामा घर पनि विराटनगर होइन. So I'm used to that temperature, but not so much used to. अनि the disaster that was there, all the houses gone, everything gone, people हुन्छ नि अब बस्ने ठाउँ छैन, खानेकुरा छैन. त्यो आउँदैन थियो भने कहिलेकाहीँ कस्तो भन्दाखेरि आज होइन सिनारियो हुन्छ नि, ओभरवेलमिङ फिल हुन्छ नि, त्यो नर्मल देखिने कुरो होइन नि त. सो त्यो केसेसमा त्यो कसरी चाहिँ रिकुपरेट गरिन्थ्यो कि अब देखियो अब छ नि त डिजास्टर भएको छ भने प्लेन क्रास भनेको छ, यु हेभ टु बी त्यति बेला यु हेभ टु बी एकदम पावरफुल इनफ होइन. सो त्यो एज अ होल कहाँबाट आउँथ्यो के काम गर्ने बेला. सो त्यो आई थिङ्क अगेन हुन्छ नि, त्यो रेस्पोन्सिबिलिटी रेकगनाइज गरेपछि चाहिँ मान्छेले जुनै पनि च्यालेन्जिङ टास्क छ त्यसलाई चाहिँ ह्यान्डल गर्न सक्छ जस्तो लाग्छ मलाई. सो एउटा चाहिँ रङ पर्सेप्सन के छ भने होइन विथ पिपल, वेन वी से हुन्छ नि म चाहिँ न्युज एङ्कर हो, टेलिभिजनमा न्युज एङ्कर हो भन्यो भने त्यहाँ गएर न्युज पढ्ने मात्रै हो जस्तो एउटा पर्सपेक्टिभ छ क्या. तर त्यो होइन, यो चाहिँ रङ पर्सेप्सन हो होइन सबैजनाको. वी गो देयर, वी राइट न्युज, वी गो टु द फिल्ड, सबै कुरा गर्ने हिसाबले चाहिँ हामीलाई चाहिँ त्यो ओभर टाइम नै अलिकति वी अलरेडी नै हुन्छ नि, वी माइट ह्याभ टु गो एन्ड रिपोर्ट. अब त्यो भोलि त्यहाँ कहीँ गएर नहोस् होइन, इफ ग्लेसियर लेक इरप्ट्स एन्ड समथिङ भेरी ब्याड ह्यापन्स, we have to go there and report. You cannot say हुन्छ नि म यहीँ बसेर लाइभ त्यो गर्छु भन्ने. अनि we have to show things होइन. अनि त्यही हो, त्यो च्यालेन्जको लागि चाहिँ मेन्टली प्रिपेयर्ड ओभर टाइम एक्सपिरियन्सले नै बेर गर्छ. We cannot ask a new person immediately to go and do things because we obviously know नि होइन, अब त्यो पर्सेप्सन माइन्डसेट नै रेडी भइसक्यो हुँदैन. It is a gradual process, it's always a learning process. So over time build हुन्छ. But when you see an air crash happening for the first time, त्यस्तो त्यो स्केलमा or a disaster like that or the earthquake like that we had and the bodies being brought out, obviously it takes you a few moments हुन्छ नि to absorb that. Observationले नै धेरै कुरा चाहिँ दिमागमा बसाइदिन्छ. You start questioning, like investigative हुनुपर्छ क्या आफै पनि. अनि त्यो हिसाबले चाहिँ आई थिङ्क इट बिकम्स इजियर ओभर टाइम. त्यो तर होपफुली आई विश टच वुड होइन यस्तो इन्सिडेन्ट चाहिँ वी सुड नट, वी प्रोबब्ली डोन्ट वान्ट टु ह्याभ द्याट अगेन. ओके, कमिङ फ्रम अ हेभियर नोट टु अ लाइटर नोट, फुटबलको फ्यानमा आई थिङ्क चेल्सी, यु सपोर्ट चेल्सी राइट? एन्ड त्यो कहाँबाट बिल्डअप हो? ओके, सो आई थिङ्क हामी बच्चैदेखि नै हाम्रो नेपाली कल्चर कस्तो छ भने आई थिङ्क हिमाल पहाड तराई होइन, we've got so many football grounds, people भगुन्डो खेल्ने जहाँ पनि होइन, जहाँ पनि हुन्छ है, मोजाको बलदेखि लिएर बनाउने. सो हाम्रो सबैजनाको फ्यामिलीमै पनि हाम्रो बुवा हजुरबुवाहरू पाला सायद उहाँहरू चाहिँ मोर इन्टु म्याराडोना, पेले भन्ने खालको त्यो कन्टेक्स्ट हुन्छ. नेपाल लभ्स फुटबल होइन. सो त्यो हिसाबले फ्यामिलीमा पनि फुटबल आउँदाखेरि दे युज टु वाच वाइल ग्रोइङ अप. म चाहिँ आई रिमेम्बर द फर्स्ट टाइम वाचिङ वर्ल्ड कप भन्ने मात्रै थाहा छ क्या 98 को होइन. अब अनि त्यो बेला फ्रान्स, ब्राजिल स्ट्रङ टिम्स. सो प्लेयर्सहरू चाहिँ त्यहाँदेखि याद छ. स्पेसिफिक कन्ट्री फ्यान त्यहाँ बेला भएन, त्यो त म बच्चै नै थिएँ होइन. तर फुटबल भन्ने बुझ्यो क्या त्यहाँबाट. अनि बिस्तारै हेर्दै जाँदा अनि प्रिमियर लिग किनभने ल्याङ्ग्वेज बुझिने, ल्याङ्ग्वेज इङ्ग्लिस सजिलो पनि भयो, अनि टाइमिङ पनि हाम्रो लागि सजिलो भयो. अनि फुटबल हेर्दै जाँदाखेरि अब जहिले अब त्यहाँ कस्तो हुँदो रहेछ भने चाहिँ जो चाहिँ अलि होइन हेर्नु न, हामीलाई पनि धेरै मान्छेलाई धेरै केसेसहरूमा चाहिँ जो चाहिँ अलिक पीडित हुन्छ, पीडित वर्गहरूमा चाहिँ दया माया पलाउनु चाहिँ
इट्स अ ह्युमन नेचुरल एस्पेक्ट भयो होइन अनि त्यो बेला हाम्रो प्रेमिटिङमा चाहिँ चेल्सी त्यस्तै खालको क्लब थियो क्या कहिले नजित्ने होइन आशा पलाउने आशा जगाउने त नजित्ने अहिले पनि त्यस्तै छ होइन खासै डिफ्रेन्स छैन पहिला भन्दा त्यस्तो थियो अनि राम्रो लाग्न थाल्यो अनि कमिङ फ्रम ए चेल्सी फ्यान टु एन आर्सनल फ्यान म पनि अब ठिक छ अब त्यो एकदम ठिक कुरो हो होइन सो त्यो पोइन्टदेखिको अब कुन एउटा छानो भन्दाखेरि फेला फर्या बन्नु पऱ्यो अहिले होइन त हो फेला फेला पनि अब त्यही हो राम्रो गर्दै हुन्थ्यो जस्तो लाग्यो नि कहिले गर्न नसक्ने तर झन् त्यहाँबाट चाहिँ त्यो अफेक्सन बिल्ड हुँदै गयो क्या अनि जब चाहिँ तपाईँको त्यो दुःखमा लागेको माया चाहिँ झनै कडा बस्दो रहेछ भनौँ होइन त्यही थियो अनि त्यसपछि आफ्टर अब्रामोभिच टुक ओभर देन द्याट वाज अ ब्रान्ड न्यू चेल्सी क्या नाउ इट वाज नो लङ्गर द स्ट्रगलर्स होइन सो Mourinho came in, Abramovich, big players came in. Didier Drogba was not a big name at that point of time, but he gradually became a legend for the club. Frank Lampard, still the highest scoring midfielder of the English Premier League, is a manager right now. Is struggling a bit, but it's probably about time. So to phase, it's been a very beautiful journey being a Chelsea fan. We've also won a Champions League. Sadly, you have not. so it's been a beautiful journey. It's like more I like think we have a golden trophy for ourselves होइन त्यो छ yeah, right behind me. So यो त्यही हो प्रोसेस होइन यो चाहिँ रिलेसनसिप चाहिँ एकदमै you do not get any other relationship like football fan र एउटा क्लब बिचको जुन it's irrevocable होइन अनि त्यो हुँदैन क्या त्यस्तो मैले देखाएको छैन अनि त्यो भयो अनि सिन्स अघि एउटा कुरो पनि निक्लिएको थियो यु हेभ बिन टु च्याम्पियन्स लिग फाइनल हजुर अनि त्यही दौरान म युरोपा लिग फाइनलको लागि गएको थिएँ कि हजुर, सो हजुर, आई ह्याड एन एक्सपिरियन्स अप फ्रन्ट कि सो त्यो एक्सपिरियन्स वाइज भन्नुपर्दाखेरि होइन अलिअलि गाह्रो परेको थियो भनेर सुनेको थिएँ मैले त्यस्तो केही थियो र जाँदाखेरि त्यस्तो गाह्रो त खासै त होइन गाह्रो त के अफिसबाट मैले त्यो अक्रेडिटेसन लिएको थिएँ फ्रेन्च ओपनको लागि आई वाज लकी इनफ टु गो फर किन नजिकै त्यो प्यारिस मड्रिड इज निया अनि त्यही बेला फ्रान्समा वुमेन्स वर्ल्ड कप पनि भइरहेको थियो अनि च्याम्पियन्स लिग फाइनल हुँदा थियो सो 3 थिङ्स एट वान्स रिपोर्टिङ गरिरहनु पर्ने सिचुएसन थियो होइन सो त्यो म्यानेजिङ चाहिँ अलिक गाह्रो थियो त्योभन्दा अगाडि यहाँबाट जाने बेलामा पनि त्यो मेरो अक्रेडिटेसन अलिक ढिलो आइदिएको थियो क्या अनि सो द्याट वाज अ बेट त्यो प्रेसर डेडलाइन होइन थिङ्स भिजा अल दिस प्रोसेसेस वर क्वाइट ड्रेनिङ तर त्यहाँ गएपछि पनि च्यालेन्जिङ थियो 3टा इभेन्टलाई रिपोर्ट गर्नु इज द्याट्स अ म्यासिभ थिङ होइन किनभने दोज आर लाइक ग्रान्ड स्ल्याम अफ टेनिस इज देयर आर ओन्ली 4 ग्रान्ड स्ल्याम्स होइन एउटा त्यो अन प्ले ह्यापन टु बी माई फेभरेट एज वेल राफा वाज प्लेइङ Women's World Cup happening at the same time and then French Open like Champions League final त्यो जुन त्यो atmosphere नि त्यहाँ त्यो Liverpool and Tottenham fans crazy English people you know how they drink होइन so the city Madrid was smelling beer alcohol it was all alcohol होइन अनि त्यहाँबाट लाइभ रिपोर्टिङ गरिरहेको थिएँ म फोरकान्तिको टेलिभिजन बिफोर द्याट वर्ल्ड कप रिपोर्ट गर्नुभन्दा च्याम्पियन्स लिग फाइनलबाट रिपोर्ट गर्नु गाह्रो थियो सो because the crowd is just too insane and you're doing a job but that is the fun of it yeah without crowd football is quite quiet नै क्या होइन अहिले जसरी हाम्रो फुटबलमा जुन त्यो चार्म छैन नि I miss that part of fans not being there so yeah it was a challenging thing to do my job from there but it was fun at the same time and nothing is very fun without challenges एज होल कभरेज गर्ने बेला चाहिँ एक्सपिरियन्स वाइज त जान पाइयो हेर्न पाइयो तर त्यो हुन्छ नि जाने विदाउट एनी प्रेसर एउटा गेम हेरौँ भन्ने जुन हुन्थ्यो त्यो एक्सपिरियन्स पाइयो कि पाएन कि अगेन त्यहाँ हेर्दाखेरि पनि होइन कभरेज छ दिमागमा हुन्छ नि किन द्याट इज युर वर्क कामको लागि गइरहेको हुन्छ सो दिमागमा चाहिँ ओके गेम हेरौँ चिल गरौँ भन्ने थियो कि होइन स्टिल जति बेला पनि होइन काम चाहिँ काम छ है भन्ने भइरहेको थियो so you know it's more like it becomes more fun when you love something and you're doing work related to that so you have to watch that match entirely to understand what is happening there you know what the goal scoring move कस्तो थियो full attention has to be in the game the reporting job part is on the basis of your observation of that game so you enjoy that match you watch that match you know obviously you have to be a neutral I cannot say okay त्यो चेल्सीले जितोस् भन्ने त मलाई त लागिरहेको हुन्छ तर मेरो प्रोडक्ट जुन मेरो जब हो त्यसमा चाहिँ त्यो बायसनेस रिफ्लेक्ट गर्नु हुँदैन so that is the dharma of our job so whenever you're reporting on anything you have to be very fair and unbiased you observe the entire thing like I said whether it's an accident or it's a construction project
You have to understand the entire project. We are not engineers, but we have to know what things go into building the brand new Dharara, होइन? So त्यसमा cost estimation देखि लिएर होस् अथवा the kind of resources they are using. So, I have few more questions and then we'll be ending it. The first one is, if आफ्नो 18 वर्षको प्रारम्भलाई गएर केही मेसेज दिनु परेको भए होइन, what would be that message from your side? From my side, To that 18 वर्षको 18 प्रारम्भलाई 18 वर्षको बेलामा obviously I was like त्यो बेलाको जोस जाँगर हुन्छ नि जुन, that is priceless क्या. Over time त्यो it flattens, अलि flatten हुन्छ जस्तो चाहिँ I realize now, though I'm trying to हुन्छ नि get myself out of that bad habit of being lethargic at times, होइन, saturation point मा पुग्न लाग्छ जस्तो लाग्छ. त्यो एनर्जी खर्च गर्न अब सायद त्यो एनर्जी ड्रेन पनि भइरहेको होला होइन, बिस्तारै विथ एज पनि होला. त वी जस्ट 30 होइन, अनि देयर इज नो टाइम टु लाइक हुन्छ नि बिगिन अगेन or start something new. त्यस्तो हुँदैन रहेछ क्या. we've seen from so many people like Jack Ma and everyone, so many inspirations to like हुन्छ नि learn from. So त्यो हिसाबले चाहिँ म के भन्न चाहन्थेँ होला, अहिले पनि I try to say that to myself, we're not doing enough जस्तो लाग्छ होइन, especially in a country like Nepal where we have such a big platform for everything and developing economy हो. अनि with the advent of technology and introduction of it, so many things can be done in a better way जस्तो लाग्छ. So if I would suggest anything to my younger version, try to learn more things, like try to get more into the technological innovations and stuff. किनभने still अहिलेसम्म पनि आइसक्दाखेरि there are few things that I've always wanted to pursue but I've not done that. किनभने that adds value to your own life, होइन, to your CV त छँदैछ. Try doing that and try not being so एउटा कुरामा फोकस भएपछि चाहिँ त्यसमा आफ्नो 100% दिनु चाहिँ जरुरी छ क्या जहिले पनि. सो एफर्ट चाहिँ दिनुपर्छ. आई वाज भेरी लेजी ब्याक देन एज वेल. अब एक दुईवटा काम गऱ्यो अलिक खुसी लाग्ने होइन, अनि खुसी लागेपछि के गर्छ मान्छेले होइन, ल सेचुरेसन पोइन्टमा पुग्ने चान्सेस हाई हुन्छ क्या उसको. सो त्यसले चाहिँ त्यसलाई ड्राइभ गर्नु हुँदैन, तिम्रो इन्थ्युजियाजमलाई चाहिँ किल गर्न नदियो अथवा त्यो धेरै स्वे हुनु हुँदैन क्या. मान्छे आफ्नो फोकस भएर काम गऱ्यो भने चाहिँ इट्स अलवेज रिवार्डिङ. डु समथिङ द्याट यु लभ अनि ट्राई किप डुइङ इट क्या. प्यासनेटली गर्ने हो, अनि त्यसपछि मात्रै नै हुन्छ नि यु स्टार्ट सिइङ रिजल्ट्स. The other thing that I would suggest to my younger self was I'm very bad at financial management, money management, होइन. So that's very wrong, होइन. अनि so I would suggest that person to be more financially sound. किनभने we have responsibilities not just to ourselves, obviously to our economy. If we spend, it goes back to the economy. It's an ecosystem, होइन. So be more like financially sound and manage your funds well. And at the end of the day, if you manage your funds, it becomes easier for you to do other things that you wanted to do. एकदम. आई थिङ्क यो 18 वर्षको प्रारम्भ किन भनेको भन्दाखेरि हिजोको दिनमा यो प्रारम्भ त्यहाँ थियो होला, अब यो प्रारम्भको ठाउँमा अर्को प्रारम्भ जोडिन आउँछ कि. सो आई थिङ्क अरू यस्तै प्रारम्भहरू जो छन् अथवा अरू जोसुकै आउँदैछन्, आई थिङ्क दिस कुड बी एन गुड स्टार्टिङ पोइन्ट फर देम एज वेल, होइन. सो लास्ट पोइन्ट भनेको चाहिँ अहिले जो यो फिल्डमा लाग्न खोजे हुन्छ नि, इफ देयर ह्याड टु बी स्मल थिङ्स द्याट यु ह्याभ टु टेल देम, होइन, जो लाग्न खोजिरहेको छ नि उनीहरूलाई छ भने सानो छोटोमा चाहिँ के हो भनेर चाहिँ कतिजना मोटिभेटेड फिल भइरहेको हुँदैन क्या. सो वाट वुड बी योर मेसेज टु देम? Well, right now is the right time to start anything that you want. किनभने this is the moment that we're living in, होइन. So जे कुरामा पनि त्यही नै हो. So what I would suggest to anyone wanting to pursue journalism or anything in their life, especially in journalism, try to understand your skills and keep learning. Never stop learning, and try to read things more. धेरै कुरा पढ्यो, धेरै कुरा हेऱ्यो, बुझ्यो, बुझ्न खोज्यो भने मात्रै आफ्नो स्किल्स चाहिँ झन् सार्प हुँदै जाने हो. अनि for those who want to pursue journalism as a career or as a passion, never stop writing. अनि आफूले लेखेको कुरा आफै पढ्ने पनि हो, होइन. Never stop reading, because we have so many resources these days, and online resources यति धेरै छ. And even if you want to start something on your own, just try to have a YouTube account or have a blog लेख्ने, होइन.
that actually helps. Get your Medium is there, so many things are there. Try writing articles and try sending them to newspapers. You know, you might not get published, but you'll learn. And why your article was not published, man. When Sikim's are published, you get feedback from people who read those articles. And sometimes you get some cash as well. Yeah, you get. So that's the thing. That's the thing. If you get published, you get paid as well. At the same time, if never stop pursuing for vacancies, always write to organizations that you want to work for. Drop your CVs out there. They might at one point of time call you, and that would be another step in your career graph. So anyone जसले अब हुन्छ नि अब देयर आर लट अफ थिङ्स टु पर्स्यु एउटा साइन्समा लागे मान्छेले कमर्स हुँदै जर्नलिजममा लाग्न सकिन्छ भने त जे पनि गर्न सकिन्छ भन्ने कुरो होइन यु यु हेभ अ लट अफ स्पेक्ट्रम सो यति नै भन्दै आई थिङ्क इट वाज अ गुड कन्भर्सेसन नयाँ मान्छेलाई नयाँ स्वभाव र नयाँ प्रतिमूर्तिका साथ देख्न पाइयो भनौँ किन द्याट एक्सपिरियन्स टेल्स फर इटसेल्फ सो त्यति भन्दै आई थिङ्क एकदम धन्यवाद प्रारम्भ आइदिनु भएकोमा. Thank you so much. It was a nice conversation, and you guys, what you are doing is very nice as well. I wish you all the very best so that this program and the entire initiative grows to become much larger. And may my fantasy points be higher than yours. So, प्रारम्भ गर्न बेला नै हाम्रो प्रारम्भजीबाट यो टोटल सेसन सुरु गर्न पाउँदाखेरि आई थिङ्क इट वाज अ वन्डरफुल एक्सपिरियन्स. सो यति नै भन्दै आई थिङ्क यो सेसनहरू अलिकति यस्तै सेसन हुन्छ रादर देन हुन्छ नि यो टाइपवाला सेसन भन्दा पनि इट कुड बी नर्मल सेसन. सो आई थिङ्क दिस इज आवर फर्स्ट सेसन अफ अल र यति नै भन्दै अब पनि अरू यस्तै यस्तै सेसन र यस्तै यस्तै केही व्यक्तित्वहरू ल्याउँदै हामी कुरो गर्ने प्रयास सर्टेनली गर्नेछौँ र यति नै भन्दै आई थिङ्क I am signing off भन्नु पर्यो, we are signing off भन्नु पर्यो, and everyone from here we are signing off. It's Mellow Sessions. Goodbye.